30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्। यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको, भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। 1000 पल्ट खरीको बोटमा झुन्ड्याऊ तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्ध्याइकन सहिद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। समृद्ध नेपाल सुखी नेपाली अरे त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। अहिले शेरबहादुर देउपा र केपी ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे, मलाई पक्रेको छैन। यही शब्द त्यो सन्तोष राजावादीहरूले पक्रि बोल्दाखेरि उहाँ खेती खेती लगेर थुनेछ, छाती बुलाएर हिँड्नु नि। म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन् यसले ठोक्छ भनेर, है तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन् त्यहाँ एयरपोर्टमा कहीँ भेटेँ भने। हैसियतै छैन तिमीहरूको, एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले मर्निङ वाक गर्दै थिएँ। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएर मर्निङ वाकले केही हिँड्छ, हाँसोको पात्र नबन्नुहोस्। केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ, अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छ। दुर्गा प्रसाई त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु, आदेश आदेश। यी मारवाडी त हुँदैन नि, कता खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्याइनेछु भने पनि, म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ, हेर्नुहोस् यो अनुहार, केपी ओली आफै होइन के भन्छन्, केपी ओली गिनिज बुकमा नाम लेखाउने होइन, 4 किडनी हालेर कमसेकम 1 किडनी फेरिदेऊ। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ फेरिदेऊ। मसँग किडनी 10 वटा जति भयो, म फ्याक्कै निकालेर अहिले दिइहाल्थेँ। छैन किडनी, 2टा छ, मलाई पनि त चाहिएला नि त, माया लाग्छ। केपीसँग 4 वटा छ, 1 दिँदा त हुने हो नि त। आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरूलाई बस्नुहोस् आमा, त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। म उहाँहरूलाई के भन्छु भने, आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन, नगर्नुहोस् है म बचाउँछु भने, होइन भाइ म बचाउँछु, मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो, 18% थियो कि थिएन, 22% थियो कि थिएन, आज 9%मा आयो, आयो कि आएन, कसले गर्दा ल्याएको। अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने, राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने, आउनुहोस् हाम्रो अभियानमा जोडिएर अघि बढौँ, प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तर जान्छु, मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त यहाँ हस्पिटलका कुरा आउँछन्, लघु वित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्, मैले बोलेको थिएँ थिएन मारवाडी सबै जान्छन् भनेर, पिपी खेतान गयो होइन दाइ, सिपी खेतान गयो होइन, राजेन्द्र खेतान गइसक्यो, पवन गोलियान, यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्, त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको, भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। होइन मलाई साइबर ब्युरो लाउने अरे, के ब्युरो लाउने भन्छन्, साइबर ब्युरो लाग्यो त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन, लैजाऊ भाइ थुन। मैले भनिसकेँ त 1000 पल्ट थुन,
1000 पल्ट खरीको बोटमा झुन्ड्याउ तर दुर्गा प्रसाद तिमीहरूलाई नसिद्ध्याइकन सहिद हुँदैन, सहिद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाद हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईँहरूले के बुझ्नुहोस् भने जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिले हारेको छैन, त्यो मुद्दाले कहिले हारेको छैन। त्यसले गर्दाखेरि तपाईँहरू म यहाँदेखि उता जतिखेर पनि मङ्सिर 7 थिए भने जतिखेर पनि आन्दोलनको घोषणा गर्न सक्छु, जतिखेर पनि नेपालभरि र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म आवश्यकता हेरेर आन्दोलन मैले जतिखेर पनि भन्न सक्छु। तपाईँहरू आइदिनुहुन्छ कि हुँदैन? यहाँ सिटी बजारमा मात्रै भएन नि, अहिले सुन अनि घरमा गयो सुत्यो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस्, यही शब्द मैले यहाँ बोले अनि मलाई पक्रेको छैन, यही शब्द त्यो सन्तोष राजावादीहरूले पक्रि बोल्दाखेरि उहाँ खेती खेती लगेर थुनेछ। हेर्नुहोस् त म के भन्छु भने हजुरबाउलाई, हजुरबाउ अब तपाईँको दिन धेर छैन, हाम्रो पालो आउँदैछ, भोलि हामीले पनि त गर्नु नपरोस्। अहिले शेरबहादुर देउवा र केपी ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे, अहिले थुन्ने काम हुँदैछ अरे। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो काम नगर्नुहोस्, केटाकेटी खेल नखेल्नुहोस्। अब तपाईँलाई 34 वर्ष त जनताले खेल्न दिए त, अब हामी खेल्न दिँदैनौँ, अब हामी खेल्न दिँदैनौँ। जति खेल्नु खेल्यौँ, लघुवित्त, सहकारी, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, त्यहाँबाट रेटिङ कम्पनी, त्यस पछाडि तपाईँको सेयर बजार, 9 चिज, त्यस पछाडि व्यापार, 10 चिज, जम्मा 30 मारवाडी, 30 परिवार, 16 परिवार मारवाडी, 10 परिवार नेपाली छ, 29 परिवार र 30 नेता छ। तपाईँले बुझ्नुभयो कुरो, बुझ्नुभयो नि? सबै पैसा विदेशीका हातमा दिएर, त्यो पनि पवन गोल्यान भनेको बर्माबाट लखेटिएको मान्छे हो, पवन गोल्यान भनेको पशुपति मुरहरका, यिनीहरू भारत गयो नि, भारतमा जाँदाखेरि भारतबाट त्यहाँ चाहिँ राम्रै मान्छेहरूले के भन्दै, तँ इधर से किया आए थे लोटा लेके, तँ अभी घुम्ता आए नेपालमै ट्रकमै पैसा लेके घुम्ता आए, कहाँ से पैसा आए बेटा है जनक, यहाँबाट यिनीहरू नक्कली नोटको कारोबार गर्ने, भारु नक्कली नोटको कारोबार। र म इन्डियाको, म एम्बेसीको मान्छे, रका मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूको कारणले तपाईँहरूको देश ध्वस्त होला। यी त जति पैसामा, यी त तपाईँको कलकत्ताका सोनागाछीका छन्, त्यहाँ सोनागाछी भन्ने एउटा मान्छेले बुझ्छ, त्यस्ता मान्छे हो नि यिनीहरू। यिनीहरू पैसा भएपछि नि पुग्छ। तपाईँले एउटा कुरो के छ भने, म भदौ यो असोज मङ्सिरभन्दा अगाडि, कार्तिक र मङ्सिरको बिचमा म एउटा सार्वजनिक गर्दैछु, एएलओडीमा कसको लगानी, टावरमा कसको लगानी, एनसिएलमा कसको लगानी, महाकालीमा कति पैसा बुझेको छ, सबै रेकर्ड ल्याइदिउँला सबै एक एक। मैले भने त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यसले गर्दाखेरि मैले अघि हेमशङ्कर दाईले पनि भन्नुभयो सहकारीको पैसाको विषयमा अझै तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ, सहकारीको पैसा त खाएर भागे, सबैभन्दा बढी खाने भनेको एमाले हो, एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाई,
हस्पिटल कलेज टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले, खोलामा एमाले, रेलमा एमाले, टावरमा एमाले, पानी जहाजमा एमाले। हेर्नुहोस् जम्मा यो देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्। जनकपुरमा रेल ल्याएर तिर्मल ओढाएर राखेको छ। अनि के भन्छन् थाहा छ? समृद्ध नेपाल, सुखी नेपाली अरे। त्यो होइन, समृद्ध मारवाडी, सुखी एमाले। कुरा भन्नुभयो। अनि त्यहाँबाट अब थुक्न थाले जनताले। त्यसले गर्दाखेरि मैले केपी शर्मा ओली, खड्ग प्रसाद ओली, मेरा हजुरबुवालाई मैले साथ दिइराख्दाखेरि नि खड्ग प्रसाद ओलीको हाइट के थियो भन्नुहोस् त सूर्यदाई? जब मैले छोडेर नि उनको कुरो बाहिर ल्याइदिएपछि आज केपिएललाई थुक्न थाले कि थालेनन्? भनेपछि केपिएललाई के भन्छु भने नि, म महाभारतको लडाइँ अनि भगवान् कृष्णलाई सम्झ, शक्ति दुर्गा प्रसाईसँग थियो एमालेमा, छोड्यो दुर्गा प्रसाईले एमाले, भगवान् कृष्णले नि महाभारतको लडाइँ छोडेर हिँडेपछि नि अर्जुनको शक्ति गएको थियो कि थिएन? तिमीहरूको एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले अहिले मर्निङ वाक गर्दै थिए। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएर मर्निङ वाकले केही हुन्छ? हाँसोको पात्र नबन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के गर्नुहोस् भने, यो गरिबको तपाईँहरू नआतिनुहोस् नि घर लिलाम भयो भनेर, लिलाम हुन दिनुहोस्। कसले किन्छ किन्न दिनुहोस्। दुर्गा प्रसाई त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु। आदेश यी मारवाडी त हुँदैन नि, न कता खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्याइनेछु भने पनि, म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल, के कुरा गर्नुहुन्छ? मलाई एक रुपियाँ कमाउनु छैन, एक रुपियाँ चार आना कमाउनु छैन, तर मलाई मेरो देश, मेरा नागरिकहरू बचाउनु छ र सम्पूर्णलाई म तपाईँहरू जुन एउटा कमिटी बन्दैछ ललितपुरमा, त्यो कमिटी यस्तो बनोस्, बारुद जस्तो बनोस्, पड्कियोस् जहाँ पनि। दुर्गा प्रसाईको कमिटी भनेपछि नि त्यो टुक्रे डन्सन छन् सबै भागन, छाती बोलाएर हिँड्नु नि, म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन् यसले ठोक्छ भनेर। है तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन्, त्यहाँ एयरपोर्टमा कहीँ भेटेँ भने हैसियतै छैन। ल हेर्नुहोस् त, योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही जनयुद्धको कारण हिजो रोल्पामा जाँड छान्नु छानेर बस्ने के अरे त्यो ओन्सनी घरती आज सभामुखमै, त्यही जनयुद्धको कारणले हो नि त, त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर। त्यसैको कारणले केपी ओली आज प्रधानमन्त्री छ, बोयलगाडा भनेकै नि केपी ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरा गर्दा। हेर्नुहोस् आज त्यहाँ कुर्लेको देख्छु, त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ, अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ, यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि दाइ, पहिलाको सेतो दल थियो नि उहिले, अहिले त सेतो दल हो, अहिले एउटा लुतो लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले, र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर। हेर्नुहोस् त, गणतन्त्र हामीले किन ल्याएको? हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, होइन? त्यो टुँडी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थिए नि त, स्वागत गर्थे होला नि। ल यिनीहरूलाई नि म सोध्छु, केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा ऊ त्यहाँ मुङ्लिङ पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल, सुखी नेपाली ऊ त्यो मुङ्लिङदेखि यता देखिन्छ, अनि किन टाढा ऊ गर्नु छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ, बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्दा छ, बाटो वङ्ग पारेर छोडेको आज 5 वर्ष भयो,
धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेरो तपाईँको चाहिँ नि युद्धभूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो शरणार्थी जीवन बिताउने ए एयरपोर्टमा रोवावासी रोएर हिँडेका छन् मान्छे किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता यहीँ हेर्नुहोस् है यहीँ आइपुगिहाल्छ यहीँ हेर्नुहोस् खोइ माग खोलौँ खोलौँ अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन केपी ओली आफै होइन के भन्छन् केपी ओली गिनिज बुकमा नाम लेखाउने होइन चारवटा किडनी हालेर तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा गिनिज बुकमा लेखिन्छ भनेर भनेको केपी ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ नभए आफै हेर भाउ हजुर भाउ कमसेकम एउटा किडनी फेरिदेऊ फेरिदेऊ मैले त्यति भनेको त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ फेरिदेऊ फेरिदेऊ हजुरबाउ हेर्नुहोस् यो अनुहार डायलिसिस गर्नलाई हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन् डायलिसिस गर्नलाई मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ अनि के भन्छन् एमाले थाहा छ हामीले त 450 हस्पिटल बनायौँ दमकमा बुर्ज खलिफा बनायौँ हेर्नको जाँदैनन् कोही भन्छन् दमकमा माथि खोलाका बगरमा लगेर माओ खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएर छ 2 अरब रुपियाँ लगानी गरेर अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर अमेरिका पठाएर अनि बुर्ज खलिफामा को आउँछ अहिले मिनबहादुर गुरुङलाई ल्याऊ न तिमी ल्याऊ न त्यहाँ केही गरेर भन्छन् मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन् के चल्छ र लिनु हँदैन अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र 4 पिल्लर रहेछ खाएछन् हावामा पैसा हेर्नुहोस् त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने र डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ व्यवस्था परिवर्तन गरेका दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन् 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो होइन दाइ अरू 2-4 खराब रुपियाँ थपिएला तर यस्ता मान्छेको उपचार हुन्छ यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन् शिक्षा फ्री हुन्छ स्वास्थ्य फ्री हुन्छ त्यो गर्ने तरिका दुर्गा प्रसादलाई थाहा छ त्यसले गर्दाखेरि मैले भने त केपी ओलीलाई आऊ केपी ओली प्रधानमन्त्री तिमीहरू सबैजना आऊ मसँग सिक राजनीतिक पनि सिक व्यापार गर्ने तरिका पनि सिक देश कसरी चलाउनुपर्छ भन्ने पनि सिक मैले 1.5 वर्ष भयो नि सुरु गरेको मैले मान्छे मार्नु पऱ्यो प्रचण्डको जस्तो 17,000 मान्छे मार्नु पऱ्यो केपी ओलीको जस्तो 28 सालमा उद्योगपति काट्नु पऱ्यो काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गर्नु पऱ्यो परेन नि तर आज यी सबै दल एकातिर उठाउँ दुर्गा प्रसाईको दललाई एकातिर उभ्याउँ त के हुँदो रहेछ के हुँदो रहेछ त त्यसले गर्दाखेरि म सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने हाम्रो अभियानलाई साथ दिनुहोस् यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे यस्ता मान्छेको पीडामा मलम लाउने हामीलाई शक्ति दिनुहोस् र उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूले पनि मिडियाका साथीहरूले उहाँको खाता नम्बर लगेर हालिदिनुहोस् मलाई पनि भन्नुहोस् म पनि केही पैसा हालिदिन्छु तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गरौँ हजुर होइन मैले त गर्ने मेरी चेली म सहयोग गरिहाल्छु नि तपाईँको नाम के हो सुमिना विश्वकर्मा घर कहाँ हो उदयगुरु गाईघाट ल हेर्नुहोस् के समीरा विश्वकर्मा भन्नुभयो होइन मिना विश्वकर्मा अनि दलित भनेर छुट्याएको छ कोटा दलितको नाममा ककलले मोज गर्दैछन् है हेर्नुहोस् है अनि हामीलाई किन दलित बनाइयो विश्वकर्मै ठिक थियो नि दर्जी नै ठिक थियो नि थियो कि थिएन दाइ अनि दलित बनाएर हेर आज अब बोल्नु हुँदैन या ठिक छ मैले गर्ने सहयोग म गर्छु चेली तपाईँ नरुनुहोस् होइन अब उहाँहरू हुनुहुन्छ सबै साथीहरू हुनुहुन्छ सबै साथीहरूले आह्वान गरिदिनुहुन्छ तपाईँको लागि मैले गर्ने सहयोग पनि म गर्छु मसँग किडनी 10 जति भयो म फ्याँकै निकालेर अहिले दिइहाल्थेँ छैन किडनी 2 छ मलाई पनि त चाहिएला नि त माया लाग्छ केपीसँग 4 छ एउटा दिँदा त हुने हो नि त हो कि होइन
होइन त्यसले गर्दाखेरि हेर्नुहोस् मान्छे रोगो होइन त्यसले गर्दाखेरि यी आँसु यी गरिब र सर्वहारका आँसुले यिनीहरूका सन्तान दर सन्तान सबै हेर्नुहोस् है यिनीहरू भाग्यवान त होइनन् नि मान्छे हेर्नुहोस् त यिनीहरूका छोराछोरी सबै बाहिर सबै अर्काका देशमा जान्छ उहिले तपाईँको फटाइ गर्नेलाई पाटा मुडेर सुँगुर बोकाएर खेती हेरे नि दाइ बाहिर यिनीहरूका छोराछोरी अहिले बाहिर गएका छन् अर्का देशमा नि दाइ हेपिएर त हिँड्नु परेको छ यस यो आँसु त्यसले गर्दाखेरि ती भ्रष्टाचारका चार गर्नेका छोराछोरीलाई पनि अप्ठ्यारो हुनुपर्ने हो कस्ता छोराछोरी हुन् मलाई त मेरो छोरीले मार्छिन् यस्तो गरेको केही थाहा पायो भने मलाई मेरो श्रीमतीले घरमा बस्न दिन्न मान्छेको घर पनि अलिकति डह्रो चाहिँदो रहेछ सबै भ्रष्टाचारीका श्रीमती के भन्ने अब यहाँ त्यसले गर्दाखेरि म तपाईँलाई सहयोग गर्छु म लाग्छ मलाई कहिले म उहाँहरूकै लागि जन्मिएको जस्तो पनि लाग्छ क्या छोड्दै मैले मेरो व्यवहार म त कहिले यो म लुगा नलगाएको पहेँलो लुगा नलगाएको जोगी हुँ म हेर्नुहोस् म अब कुन दिन पहेँलो लुगा लगाएर म कहाँ हिँड्ने हो मलाई थाहा छैन मान्छेको बिजोग देखेर अब घरमा जानु हुँदैन त्यत्तिकै लाइन छ घरमा जानु हुँदैन यता आयो यतै उता गयो उतै झापा गयो झापामै ल त्यो भन्दै मेरा समय दिनुभयो र तपाईँहरूको ललितपुरको राम्रो होस् मैले लिखितलाई पनि यहीँबाट के सुझाव दिन्छु भने तपाईँले काठमाडौँ जिल्ला उठाउनुहोस् बुझ्नु भएन कि भनेर भन बुझाउनु पर्यो र अब आउने मङ्सिर 7 गते घनघोर हुन्छ भन्ने कुरो बुझ्दा हुन्छ